लस्सो सम्पूर्ण साथीहरूलाई हैन वेलकम छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी यसो साथीहरूसँग यसो घुमघाम गर्न आएको यता साकोको भैरव मन्दिरमा। अनि सो हामीले नि घुमघाम गरे जस्तो नि भयो हैन। त्यसमाथि तपाईको अब हाम्रो कस्टमरहरू नि अब यता लिएर आएको थियो टिप। अनि सो हामीले अब यसो अलिअलि घुमघाम गर्नु पर्यो भनेर अब साथी दुईजनासँग घुमघाम हेर्नुहोस्। ब्यागमा चाहिँ भ्यू यस्तो दामी आउँदो रहेछ कि भन्नै पर्दैन। हेर्नु होला एकदमै बबाल ठाउँ छ। हाम्रो साथी एकदम मिल्ने खालको साथी छ, ह्यान्डसम पनि हुनुहुन्छ उहाँ हैन। भ्यू चाहिँ बब्बाल आउँछ नि तपाईँ मोबाइलमा। हेर्नुहोस् पारी साइडमा हाम्रो नेपालको नक्सा सँगै अब फेरि मूर्ति हो। त्यो खासमा सम्झे भगवान् पो रहेछ है, सम्झे भगवान् पो रहेछ त। ल यस्तो छ भिर पाखामा मन्दिर, एकदमै रमाइलो। जाऊँ सम्झे जाऊँ, उता जाऊँ अब। यहाँबाट देख्छ हेर्नु होला उता। क्यामेरा चाहिँ बब्बाल नै छ यार, दामी छ। आजको यसो अलिकति सर्टकटको ब्लग है, धेरै लङ पनि छैन, ठिक्कको ब्लग हो। अब यो मन्दिरको मात्रै ब्लग हुन्छ होला। कस्टमर चाहिँ खै कहाँ गयो होला। मेरो धाराहरू त खत्तमै छ सब क्या, पुरै बिगार छ हो। ठाउँ बाल छ नि सम्झे है, एकदमै रमाइलो ठाउँ छ साथीहरू, हेर्नुहोस् होला। सो कहिले कहिले तपाईँहरूले यसो सागरको ठ्याक्कै 2 किलोमिटर भित्र छ हैन, खोला साइडमै छ। यसो घुमघाम गर्न आउनु होला तपाईँहरूले नि, रमाइलो गर्नु। संसारमा के छ त, के लाने छ त हामीलाई हैन। टिकटक बनाएर छ तपाईँको सम्झेले टिकटक बनाएर जम त्यहाँ त्यसको पनि भिडियो बनाउनु पर्छ, त्यो रोक्न पनि मिल्छ। ल आज त हामी दुईजना बेस्ट फ्रेन्ड मात्रै हो हैन। अब अरूहरू पनि छ त छ, तर पनि उहाँहरूको टिपी छैन, हामी दुईजना मात्रै परेछ। उहाँ सबैले फोन गर्नु भएको छ मलाई, अनि टिप छ भनेर हामी त्यही भएर सँगै दुईजना आएको। अब साइडमा हाम्रो कस्टमरहरू पनि छ, भिडियो गर्दै टिकटक बनाउँदै आमा घन्डिहरू छन्। हाम्रो विश्वास सर ओ यहाँबाट हो नि सम्झु। आमा बब्बालदेखि है। ओहो यो हो नि त केटा हो भ्यू भनेको। आमा यो त पार्क जस्तै। ल जाऊँ सम्झु जाऊँ। तपाईँ चप्पल खुल्नुपर्छ कि सम्झि, पर्दैन कि पर्दैन सबैको। आमा यो चाहिँ हो कि सम्झि है, एकदम भयो। चिसो नि छ। आजको बिहानको भ्यू हो यो हैन। काम गर्दाखेरि घुम्न जस्तो हुन्छ सम्झे हैन। यस्तो पार्क जस्तो छ है, हेर्नुहोस् ब्याक साइड। हाम्रो विश्वास सर त ह्यान्डसम हुनुहुन्छ नि फेरि है। अहिले नि केटीहरू त पर्छ हो। यस्तो छ भ्यूहरू। सकेसम्म तपाईँहरू यसो घुमघाम गर्न आउनु होला हो। हाम्रो सोल्डेनी कस्टमरहरू लुग्नु भएको छ आज। आज शनिबारको दिन यसो छुट्टीको बेला यसो घुमघाम गर्न आएको रहेछ बिचरा। लास्ट
चाहिँ खोलो हुनुहुन्छ लसो सबैजनालाई अब भिडियोहरू नि बनाउनु नसकेको छ किनकि अब काम हुन्छ काममा अब काममा पनि कहाँ भिडियो बनाउनु पर्ने अब टाइमै हुँदैन नि त अब सो त्यही भएर चाहिँ साथी अपलोड गर्छु यसो अब कहिले एभ्रिडे त हाल्नु सक्दैन होला भिडियो किनकि अब त्यसो राम्रो ठाउँमै जान्दैन घुम्न अब काममै हुन्छ सो अब त्यही भएर चाहिँ काठमाडौँ भनेको ठाउँमा त अब तपाईँको काम नगरी खान सक्दैन होइन साथीहरू त्यही हो अब त्यही भएर नि अब यसो कहिले अलिअलि सपोर्ट गरिदिनु होला धेरै त गर्नु पर्दैन अलिअलि सपोर्ट गर्दा अलिकति आर्ट आउँछ नि त मलाई नि अब भिडियो बनाउनुलाई तपाईँलाई भिडियो बनाएर अब यसो गरेर अब सपोर्ट गरिदियो भने माया लाग्छ आर्ट पनि बढ्छ नि त साथीहरू सो तपाईँलाई नि माया नमार्नु होला मलाई माया गरिदिनु होला अलिअलि होइन त्यही हो अब गाह्रो पो छ त लाइफमा होइन भने जस्तो हुँदैन कमाउनु पर्छ लाइक र सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला अब यस्तै भिडियो हेर्नु होला अब सब्सक्राइब त गर्नु पर्यो होला है साथीहरू अब सकेसम्म त मैले नि अब ट्राई गर्दैछु राम्रो भिडियो हालिदिउँ भनेर सो अब चाहिँ नेक्स्ट टाइम योभन्दा बेटर भिडियोहरू म हाल्नु ट्राई गर्छु सो अहिलेको लागि चाहिँ यति नै ल नेक्स्ट भिडियोमा चाहिँ अब भेट्नु पर्यो है साथीहरू ल बाई बाई